नमस्कार सबैजनालाई नलेज होम युट्युब च्यानलमा हजुरहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले लोकसेवा आयोगले लिएको नेपाल संघीय सांसद सेवा कम्प्युटर अपरेटर पदको लिखित परीक्षाको क्वेशनहरु लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। साथै हजुरहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अब हामी क्वेशन तर्फ लागौं। हाम्रो पहिलो क्वेशन रहेको छ, फ्रम व्हाट लोकेसन आर द फर्स्ट कम्प्युटर इन्स्ट्रक्सन अभाइलेबल अन बुट अप। यो क्वेशनले चाहिँ के भन्न खोजेको हो भने कुन लोकेसनबाट फर्स्ट कम्प्युटर इन्स्ट्रक्सन बुट अपमा अभाइलेबल हुन्छ भनेको छ। ए मा छ रोम बायोस, बी मा छ सीपीयू, सी मा छ boot.ini र डी मा रहेको छ config.sys र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रोम बायोस रहेको छ। यसैगरी हाम्रो अर्को क्वेशन छ, which of the following is still useful for adding number। तलको मध्ये कुन चाहिँ अहिले पनि हाम्रो नम्बरहरु जोड्नको लागि चाहिँ युज गरिराखेको छ भनेको छ। ए मा छ एडस्याक, बी मा छ इनिक, सी मा छ अबाकस, डी मा छ युनिभ्याक र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी अबाकस रहेको छ। जस्तै हजुरहरुले चाहिँ त्यो स्कुलतिर मोन्टेसोरीतिर जानु भएको छ भने त्यहाँ चाहिँ बच्चाहरुलाई त्यो एड गर्नको लागि सिकाउनको लागि चाहिँ अबाकस अहिले पनि युज गर्ने गरेको छ। यस्तै हाम्रो अर्को क्वेशन रहेको छ, क्वेशन नम्बर 3, एक्सटर्नल डिभाइसेस दैट आर कनेक्टेड टु अ कम्प्युटर सिस्टम आर नोन एज। हाम्रो एक्सटर्नल डिभाइसेसहरुलाई चाहिँ कम्प्युटर सिस्टमसँग जोड्नेलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। ए मा छ एक्सपान्सन कोड, बी मा छ पेरिफेरल्स, सी मा छ बसेस र डी मा छ स्लट्स र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी पेरिफेरल्स रहेको छ। यसैगरी हाम्रो अर्को क्वेशन छ, क्वेशन नम्बर 4, ASCII and EBCDIC are the popular character coding system. What does EBCDIC stand for? अब हाम्रो क्वेशनले चाहिँ EBCDIC को फुल फर्म सोधेको छ। ए मा छ एक्सटेन्डेड बाइनरी कोडेड डेसिमल इन्टरचेन्ज कोड, बी मा छ एक्सटेन्डेड बिट कोड डेसिमल इन्टरचेन्ज कोड, सी मा छ एक्सटेन्डेड बिट केस डेसिमल इन्टरचेन्ज कोड, डी मा रहेको छ एक्सटेन्डेड बाइनरी केस डेसिमल इन्टरचेन्ज कोड। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए एक्सटेन्डेड बाइनरी कोडेड डेसिमल इन्टरचेन्ज कोड रहेको छ। यसैगरी हाम्रो अर्को क्वेशन छ, क्वेशन नम्बर 5, व्हिच पार्ट इन्टरप्रेट प्रोग्राम इन्स्ट्रक्सन एन्ड इनिशिएट कन्ट्रोल अपरेसन। हाम्रो तलको मध्ये कुन चाहिँ पार्टले चाहिँ प्रोग्राम इन्स्ट्रक्सन र इनिशिएट अपरेसनहरुलाई चाहिँ कन्ट्रोल गर्छ भनेको छ। ए मा छ इनपुट, बी मा छ स्टोरेज युनिट, सी मा छ लजिक युनिट, डी मा छ कन्ट्रोल युनिट र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी कन्ट्रोल युनिट रहेको छ। अब अर्को क्वेशन छ, क्वेशन नम्बर 6, व्हिच काइन्ड अफ स्टोरेज डिभाइस क्यान बी क्यारिड अराउन्ड। ए मा छ फ्लपी डिस्क, बी मा छ हार्ड डिस्क, सी मा छ सिस्टम क्याबिनेट र डी मा छ प्राइमरी डिस्क। हाम्रो सही आन्सर अप्सन नम्बर ए फ्लपी डिस्क रहेको छ। अब अर्को क्वेशन छ, क्वेशन नम्बर 7, which of the following extend and attend private network across public network। हाम्रो तल दिएको कुन चाहिँ अप्सन चाहिँ प्राइभेट र पब्लिक दुवै नेटवर्कमा चाहिँ एटेन्ड हुन्छ भनेर क्वेशनले सोधेको छ। ए मा छ वान, बी मा छ म्यान, सी मा छ स्यान र डी मा रहेको छ भिपिएन। हाम्रो सही आन्सर अप्सन नम्बर डी भिपिएन रहेको छ। यसैगरी हाम्रो अर्को क्वेशन छ, क्वेशन नम्बर 8, which software prevent the external access to a system। हाम्रो एक्सटर्नल एक्सेसबाट चाहिँ सिस्टमलाई प्रिभेन्ट गर्ने सफ्टवेयर तलको मध्ये कुन हो भनेको छ। ए मा छ फायरवाल, बी मा छ गेटवे, सी मा छ राउटर, डी मा छ भाइरस चेकर र हाम्रो सही आन्सर अप्सन नम्बर ए फायरवाल रहेको छ, जसले चाहिँ हाम्रो सफ्टवेयर सिस्टमहरुलाई चाहिँ बाहिरको केही एक्सटर्नल एक्सेसहरुबाट जोगाउने गर्छ। अब अर्को क्वेशन छ, क्वेशन नम्बर 9, एज पर गोल अफ आईसीटी पोलिसी 2072 व्हाट विल बी डिजिटल लिटरेसी अफ नेप्लिज बाई 2020 AD। हाम्रो आईसीटी पोलिसी 2072 अनुसार चाहिँ नेपालमा 2020 सम्ममा चाहिँ कति % डिजिटल लिटरेसी बनाउने भनेर क्वेशनले सोधेको छ। ए मा छ 50, बी मा छ 70%, सी मा छ 75% र डी मा छ 90% र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी 75% रहेको छ। यसैगरी अर्को क्वेशन छ, क्वेशन नम्बर 10, व्हाट कुड कज अ फिक्स्ड डिस्क एरर। हाम्रो फिक्स्ड डिस्क एरर चाहिँ के कारणले गर्दा हुन्छ भनेको छ। ए मा छ नो सीडी इन्स्टल्ड, बी मा छ ब्याड र्याम, सी मा छ स्लो प्रोसेसर र डी मा रहेको छ इनकरेक्ट सीएमओएस सेटिङ। हाम्रो सही आन्सर अप्सन नम्बर डी इनकरेक्ट सीएमओएस सेटिङ रहेको छ। यसैगरी अर्को क्वेशन छ, क्वेशन नम्बर 11,
एक्स्ट्रानेट भनेको चाहिँ के हो भनेको छ एमा छ वर्ल्ड वाइड नेटवर्क, बीमा छ नेटवर्क विदिन अर्गनाइजेसन, सीमा छ नेटवर्क अमङ सिमिलर टाइप अफ अर्गनाइजेसन, डीमा छ नेटवर्क अमङ डिपार्टमेन्ट अफ एन अर्गनाइजेसन र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ नेटवर्क अमङ सिमिलर टाइप अफ अर्गनाइजेसन। यसैगरी हाम्रो अर्को क्वेसन छ क्वेसन नम्बर 12 द फिजिकल एरेन्जमेन्ट अफ इक्विपमेन्ट इन अ नेटवर्क इज कल्ड। हाम्रो नेटवर्कमा चाहिँ फिजिकल एरेन्जमेन्ट इक्विपमेन्टलाई चाहिँ के भनिन्छ भनेको छ एमा छ टोपोलोजी, बीमा छ क्युइङ, सीमा छ पेयरिङ, डीमा छ लजिक र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए टोपोलोजी रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 13 द अपरेटिङ सिस्टम वाज फर्स्ट इन्ट्रोड्युस द प्राइमरी गोल वाज मेनली टु। हाम्रो अपरेटिङ सिस्टम इन्ट्रोड्युस गर्दाखेरि चाहिँ प्राइमरी गोल त्यसको के थियो भनेर क्वेसनले सोधेको छ। एमा छ सेयर मेमोरी, बीमा छ युजर फ्रेन्डली, सीमा छ अप्टिमाइज रिसोर्सेस र डीमा छ नन अफ एबोभ। हाम्रो सही आन्सर अप्सन नम्बर सी अप्टिमाइज रिसोर्सेस रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 14 व्हिच कमान्ड इज युज टु फिक्स द माइनर इरर अफ डिस्क। डिस्कको माइनर इररहरू तलको मध्ये कुन कमान्डले फिक्स गर्छ भनेको छ। एमा छ एफ डिस्क, बीमा छ फर्म्याट, सीमा छ सीएचके डीएसके बाई एफ र डीमा छ एटीटी आरआईबी। हाम्रो सही आन्सर अप्सन नम्बर सी रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 15 अपरेटिङ सिस्टम इज एमा छ प्याकेज प्रोग्राम, बीमा छ एज इन्टरफेस बिट्विन युजर एन्ड कम्प्युटर, सीमा छ एप्लिकेसन सिस्टम, डीमा छ नन अफ एबोभ। हाम्रो सही आन्सर अप्सन नम्बर बी रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 16 व्हिच कमान्ड डिभाइड द सर्फेस अफ द ब्ल्याङ्क डिस्क इन्टु सेक्टर एन्ड असाइन अ युनिक एड्रेस टु इच वन। तलको मध्ये कुन चाहिँ कमान्डले चाहिँ ब्ल्याङ्क डिस्कको सर्फेसलाई सेक्टरमा डिभाइड गरेर तिनीहरू सबैलाई चाहिँ युनिक एड्रेस दिन्छ भनेको छ। एमा छ भिआर, बीमा छ फर्म्याट, सीमा छ फ्याट, डीमा छ चेक डिस्क र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी फर्म्याट रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 17 व्हिच अफ द फलोइङ्स इज अर आर द पार्ट अफ अपरेटिङ सिस्टम। एमा छ डिभाइस ड्राइभर, बीमा छ सिस्टम युटिलिटिज, सीमा छ कर्नेल र डीमा रहेको छ अल अफ एबोभ। हाम्रो सही आन्सर अप्सन नम्बर सी रहेको छ कर्नेल चाहिँ हाम्रो अपरेटिङ सिस्टमको पार्ट हो। अर्को क्वेसन छ क्वेसन नम्बर 18 व्हिच अफ द फलोइङ इज द मोस्ट इम्पोर्टेन्ट रिजन फर इन्स्टलिङ विन्डोज अपडेट। तलको मध्ये कुन चाहिँ कारणले गर्दाखेरि चाहिँ विन्डोज अपडेट हामीले इन्स्टल गर्नुपर्छ भनेर क्वेसनले सोधेको छ। एमा छ दे मे इन्क्लुड सेक्युरिटी प्याच, बीमा छ दे क्यान इम्प्रुभ द पर्फर्मेन्स अफ योर पिसी, सीमा छ दे मे फिक्स बग्स इन द अपरेटिङ सिस्टम, डीमा छ दे स्लो डाउन द स्टार्टअप टाइम अफ योर कम्प्युटर र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 19 व्हिच अफ द फलोइङ कमान्ड इज नट अभाइलेबल इन टुल्स मेनु। तलको मध्ये कुन चाहिँ कमान्ड टुल्स मेनुमा अभाइलेबल छैन भनेको छ। एमा छ अटो टेक्स्ट, बीमा छ अटो करेक्ट, सीमा छ अटो समराइज, डीमा छ म्याक्रो र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए अटो टेक्स्ट रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 20 वर्ड ऱ्याप फिचर। एमा छ सेट्स टेक्स्ट इनसाइड द फिक्स्ड मार्जिन, बीमा छ एपियर्स एट द बटम अफ द डकुमेन्ट, सीमा छ मार्क द प्याराग्राफ सेन्टर र डीमा छ अप्लाइज बोर्डर अराउन्ड टेक्स्ट। हाम्रो सही आन्सर अप्सन नम्बर ए रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 21 इन्डेन्टेसन इन कम्प्युटर वर्ड प्रोसेसिङ इज युज टु। हाम्रो वर्ड प्रोसेसिङमा इन्डेन्टेसन केका लागि युज गरिन्छ भनेको छ। एमा छ मेक द टेक्स्ट रिडेबल, बीमा छ चेन्ज द प्याराग्राफ कलर, सीमा छ अप्लाई बोर्डर अराउन्ड टेक्स्ट र डीमा रहेको छ चेन्ज लाइन स्पेसिङ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 22 अ स्पेलिङ चेकर इज अल्सो कल्ड। एमा छ इलेक्ट्रोनिक डिक्सनरी, बीमा छ इलेक्ट्रोनिक थ्रेसर्स, सीमा छ इलेक्ट्रोनिक इन्साइक्लोपिडिया र डीमा छ नन अफ एबोभ। हाम्रो सही आन्सर अप्सन नम्बर ए रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 23 व्हिच अफ द फलोइङ इज नट वन अफ द 3 मेल मर्ज हेल्पर स्टेप। तलको मध्ये कुन चाहिँ हाम्रो मेल मर्ज हेल्परको स्टेप होइन भनेको छ। एमा छ मर्ज द टु फाइल, बीमा छ क्रिएट द मेन डकुमेन्ट, सीमा छ सेट द मेलिङ लिस्ट प्यारामिटर्स र डीमा छ क्रिएट द डाटा सोर्स। हाम्रो सही आन्सर अप्सन नम्बर सी रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 24 व्हिच अफ द फलोइङ अलो यु टु रियुज अ पोर्सन अफ टेक्स्ट सेभरल टाइम इन अ डकुमेन्ट। तलको मध्ये कुन चाहिँ अप्सनले चाहिँ हाम्रो डकुमेन्टमा रहेको टेक्स्टलाई चाहिँ पटक पटकसम्म रियुज गर्न अलो गर्छ भनेको छ। एमा छ ब्लक एन्ड मुभ, बीमा छ ब्लक एन्ड डिलिट, सीमा छ ब्लक एन्ड कपी र डीमा रहेको छ ब्लक एन्ड रिब्लक र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ ब्लक एन्ड कपी। अर्को क्वेसन छ क्वेसन नम्बर 25
इन वर्ड प्रोसेसिङ अ वर्ड इज डिफाइन्ड एज एमा छ 32 बिट, बीमा छ एन इङ्ग्लिस ल्याङ्ग्वेज वर्ड, सीमा छ अ स्ट्रिङ अफ लेटर अर न्युमेरल्स, डीमा छ बोथ ए एन्ड बी। हाम्रो सही आन्सर अप्सन नम्बर सी रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 26, व्हिच अफ द फलोइङ इज नट अ फन्ट स्टाइल? एमा छ बोल्ड, बीमा छ इटालिक, सीमा छ रेगुलर, डीमा छ सुपर स्क्रिप्ट। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। हाम्रो अरू सबै फन्ट स्टाइल हो, तर सुपर स्क्रिप्ट चाहिँ हाम्रो फन्ट इफेक्ट रहेको छ। यसै गरी अर्को क्वेसन छ क्वेसन नम्बर 27, व्हिच अफ द फलोइङ इज एन एब्सोल्युट सेल डिफरेन्स? एमा छ एक्सक्लामेसन ए एक्सक्लामेसन 1, बीमा छ $ए $1, सीमा छ ए $1 र डीमा छ $A1। हाम्रो सही आन्सर अप्सन नम्बर बी रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 28, यु क्यान युज द फर्मुला प्लेटी टु, एमा छ फर्म्याट सेल कन्टेनिङ नम्बर, बीमा छ क्रिएट एन्ड एडिट फर्मुला कन्टेनिङ फङ्सन्स, सीमा छ इन्टर्ड एजुम्सन डाटा, डीमा छ कपी अ रेन्ज अफ सेल। हाम्रो सही आन्सर अप्सन नम्बर बी रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 29, गेटिङ डाटा फ्रम अ सेल लोकेटेड इन डिफरेन्ट सिट इज कल्ड? हाम्रो डिफरेन्ट सिटमा रहेको डाटाहरू गेट गर्नुलाई चाहिँ के भनिन्छ भनेको छ? एमा छ एसेसिङ, बीमा छ रिफरेन्सिङ, सीमा छ अपडेटिङ, डीमा छ फङ्सनिङ। हाम्रो सही आन्सर अप्सन नम्बर बी रहेको छ। व्हिच इज नट फिचर अफ स्प्रेडसिट? स्प्रेडसिटको फिचर के होइन भनेको छ? एमा छ सर्ट, बीमा छ स्प्लिट विन्डो, सीमा छ वर्ड ऱ्याप, डीमा छ गो टु। र हाम्रो यसको सही आन्सर अप्सन नम्बर सी रहेको छ। यसै गरी अर्को क्वेसन छ क्वेसन नम्बर 31, अ सर्कुलर रिफरेन्स इज? एमा छ जियोमेट्रिक मोडलिङ टुल, बीमा छ अ सेल द्याट पोइन्ट टु अ ड्रइङ अब्जेक्ट, सीमा छ अ फर्मुला द्याट आइदर डाइरेक्टली अर इन्डाइरेक्टली डिपेन्ड अन इट सेल्फ, डीमा छ अलवेज इररनेस। र हाम्रो सही आन्सर अप्सन नम्बर सी रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 32, व्हिच चार्ट वुड बी बेटर टु ट्र्याक द प्रोग्रेस अफ द स्टक मार्केट अन अ डेली बेसिस? हाम्रो कुन चाहिँ चार्ट बेटर हुन्छ स्टक मार्केटको डेली बेसिसको चाहिँ प्रोग्रेसहरू ट्र्याक गर्नको लागि भनेको छ? एमा छ पाई चार्ट, बीमा छ रो चार्ट, सीमा छ लाइन चार्ट, डीमा छ कोलम चार्ट। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी लाइन चार्ट रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 33, व्हाट इज द इन्टरसेक्सन अफ अ कोलम एन्ड अ रो अन अ वर्कसिट कल्ड? एमा छ कोलम, बीमा छ भ्यालु, सीमा छ एड्रेस, डीमा छ सेल। हाम्रो सही आन्सर अप्सन नम्बर डी सेल रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 34, व्हिच अफ द फलोइङ इज नट एमएस एक्सेल फङ्सन? एमा छ सम, बीमा छ एभिजी, सीमा छ म्याक्स, डीमा छ मिन। हाम्रो सही आन्सर अप्सन नम्बर बी रहेको छ। एभिजी हाम्रो एभरेजको चाहिँ एभिइआरएजी एभरेज पुरै नै हुन्छ। अर्को क्वेसन छ 35, अ डाटाबेस म्यानेजमेन्ट सिस्टम इज अ टाइप अफ डट सफ्टवेयर। एमा छ सिस्टम सफ्टवेयर, बीमा छ एप्लिकेसन सफ्टवेयर, सीमा छ जनरल पर्पज सफ्टवेयर, डीमा छ टेलर सफ्टवेयर। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए सिस्टम सफ्टवेयर रहेको छ। डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ हाम्रो सिस्टम सफ्टवेयर हो। अर्को क्वेसन छ क्वेसन नम्बर 36, अ सर्च भ्यालु इन एसक्युएल क्वेरी क्यान बी अ स्पेसिफिक भ्यालु अर इट क्यान बी? हाम्रो एसक्युएल क्वेरीमा चाहिँ हामीले भ्यालु सर्च गर्दाखेरि त्यो भ्यालु चाहिँ कि स्पेसिफिक हुन्छ कि भन्दा के हुन्छ भनेको छ? एमा छ लजिकल अपरेटर, बीमा छ रिलेसनसिप, सीमा छ वाइल्ड कार्ड क्यारेक्टर, डीमा छ कम्प्यारिजन अपरेसन। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 37, व्हिच अफ द फलोइङ डाटा टाइप इन एमएस एसेस अलो अल्फान्युमेरिक क्यारेक्टर एन्ड स्पेसल सिम्बोल्स? हाम्रो तलको मध्ये कुन चाहिँ डाटा टाइप चाहिँ एमएस एसेसमा अल्फान्युमेरिक क्यारेक्टर र स्पेसल सिम्बोलको लागि चाहिँ अलो गर्छ भनेको छ? एमा छ टेक्स्ट, बीमा छ अटो नम्बर, सीमा छ करेन्सी, डीमा छ इन्टिजर। हाम्रो सही आन्सर अप्सन नम्बर ए टेक्स्ट रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 38, पिरियडिकल्ली एडिङ चेन्जिङ एन्ड डिलिटिङ फाइल रेकर्ड्स इज कल्ड फाइल? एमा छ रिन्युइङ, बीमा छ अपडेटिङ, सीमा छ अपग्रेडिङ, डीमा छ रिस्ट्रक्चरिङ। हाम्रो सही आन्सर अप्सन नम्बर बी रहेको छ अपडेटिङ। अपडेटिङ भनेको चाहिँ हामीले फाइलहरू एड गर्नु, चेन्ज गर्नु र फाइलहरू चाहिँ डिलिट गर्नु हो। अर्को क्वेसन छ क्वेसन नम्बर 39, एट्रिब्युट क्यान बी डिफाइन्ड फर? एमा छ पेजेस, बीमा छ म्याक्रो, सीमा छ स्विच बोर्ड, डीमा छ इन्टिटी। हाम्रो सही आन्सर अप्सन नम्बर डी इन्टिटी रहेको छ। यसै गरी अर्को क्वेसन छ क्वेसन नम्बर 40, इन अ डाटाबेस टेबल द क्याटेगोरी अफ इन्फर्मेसन इज कल्ड? हाम्रो डाटाबेस टेबलमा चाहिँ इन्फर्मेसनको क्याटेगोरीलाई के भनिन्छ भनेको छ? एमा छ रेकर्ड, बीमा छ टुपल, सीमा छ फिल्ड, डीमा छ नन अफ एबोभ।
र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी फिल्ड रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 41 अ रिलेसनल डाटाबेस कन्सिस्ट अफ अ कलेक्सन अफ एमा छ टेबल्स, बीमा छ फिल्ड, सीमा छ रेकर्ड, डीमा छ की र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए टेबल्स रहेको छ। हाम्रो रिलेसनल डाटाबेस भनेको चाहिँ कलेक्सन अफ टेबल हो। अर्को क्वेसन छ क्वेसन नम्बर 42 व्हिच काइन्ड अफ क्वेरी दैट डिस्प्ले इट्स ओन डायलग बक्स प्रमोटिङ यु फर इन्टरिङ इन्फर्मेसन बिफोर एक्जिक्युटिङ। तलको मध्ये कुन चाहिँ क्वेरीले चाहिँ एक्जिक्युटिङ हुनुभन्दा पहिला इन्फर्मेसन इन्टर गर्नको लागि यसको आफ्नै डायलग बक्स डिस्प्ले गर्छ भनेको छ। एमा छ सेलेक्ट क्वेरी, बीमा छ क्रस ट्याब क्वेरी, सीमा छ प्यारामिटर क्वेरी, डीमा छ डायलग क्वेरी। हाम्रो सही आन्सर अप्सन नम्बर सी रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 43 द पावर पोइन्ट भ्यू दैट डिस्प्लेज ओन्ली टेक्स्ट टाइटल एन्ड बुलेट इज। हाम्रो पावर पोइन्टको यस्तो भ्यू जसले चाहिँ टेक्स्ट मात्रै अथवा टाइटल र बुलेट मात्रै देखाउँछ त्यसलाई के भनिन्छ भनेको छ। एमा छ आउटलाइन भ्यू, बीमा छ नोट पेज भ्यू, सीमा छ स्लाइड सर्टर भ्यू, डीमा छ स्लाइड शो र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए आउटलाइन भ्यू रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 44 व्हिच अफ द फलोइङ की इज युज टु स्टार्ट स्लाइड शो इन एमएस पावर पोइन्ट। हाम्रो एमएस पावर पोइन्टमा चाहिँ स्लाइड शो स्टार्ट गर्नको लागि कुन की युज गरिन्छ भनेको छ। एमा छ F6, बीमा छ F7, सीमा छ F3, डीमा छ F5 र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी F5 रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 45 द स्पेशल इफेक्ट इन अ पावर पोइन्ट प्रेजेन्टेसन युज टु इन्ट्रोड्युस स्लाइड आर कल्ड एज। हाम्रो पावर पोइन्ट प्रेजेन्टेसनमा रहेको यस्तो इफेक्ट जसले चाहिँ हाम्रो स्लाइडहरूलाई इन्ट्रोड्युस गर्छ त्यसलाई के भनिन्छ भनेको छ। एमा छ इफेक्ट, बीमा छ ट्रान्जेक्सन, सीमा छ स्लाइड एनिमेसन, डीमा छ कस्टम एनिमेसन र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 46 व्हाट पावर पोइन्ट फिचर विल यु युज टु अप्लाई मोसन इफेक्ट टु डिफ्रेन्ट अब्जेक्ट अफ अ स्लाइड। हाम्रो पावर पोइन्टमा रहेको कुन चाहिँ फिचर जसले चाहिँ स्लाइडमा रहेको अब्जेक्टलाई इफेक्ट राख्नमा हेल्प गर्छ भनेको छ। एमा छ स्लाइड ट्रान्जेक्सन, बीमा छ स्लाइड डिजाइन, सीमा छ एनिमेसन अब्जेक्ट र डीमा रहेको छ एनिमेसन स्किम र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 47 व्हिच अफ द फलोइङ इज द सर्टकट की टु ओपन द एक्जिस्टिङ प्रेजेन्टेसन इन द पावर पोइन्ट। हाम्रो एक्जिस्टिङ प्रेजेन्टेसनलाई चाहिँ ओपन गर्नको लागि पावर पोइन्टमा सर्टकट की कुन युज हुन्छ भनेको छ। एमा छ Ctrl+M, बीमा छ Ctrl+N, सीमा छ Ctrl+O र डीमा छ Ctrl+K। हाम्रो सही आन्सर अप्सन नम्बर सी Ctrl+O रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 48 वेब पेज स्टार्ट विथ व्हिच अफ द फलोइङ ट्याग। हाम्रो वेब पेज चाहिँ तलको मध्ये कुन ट्यागबाट स्टार्ट हुन्छ भनेको छ। एमा छ बडी, बीमा छ टाइटल, सीमा छ HTML, डीमा छ फर्म र हाम्रो सही आन्सर अप्सन नम्बर सी HTML रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 49 व्हिच ट्याग इज युज टु डिस्प्ले टेक्स्ट इन टाइटल बार अफ अ वेब डकुमेन्ट। हाम्रो वेब डकुमेन्टको टाइटल बारमा टेक्स्ट डिस्प्ले हुनको लागि कुन ट्याग युज गरिन्छ भनेको छ। एमा छ बडी ट्याग, बीमा छ मेटा ट्याग, सीमा छ टाइटल ट्याग, डीमा छ कमेन्ट ट्याग र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी टाइटल ट्याग रहेको छ। अर्को क्वेसन छ क्वेसन नम्बर 50 when you want to include an image in the body of HTML page you use। एमा छ इमेज ट्याग, बीमा छ इन्क्लुड ट्याग, सीमा छ JPEG ट्याग, डीमा छ नन अफ एबोभ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए इमेज ट्याग रहेको छ। इमेज ट्यागले चाहिँ हाम्रो HTML को बडी पेजमा इमेज राख्नलाई हेल्प गर्छ। आशा गर्छु हजुरहरूको एक्जाम राम्रो भयो होला। भोलि एक्जाम दिने सबै साथीहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु र आजको यो भिडियो चाहिँ म यहीँ नै अन्त्य गर्छु। थ्यांक यू।